यो माघ महिना हो जाडोमा कहाँ जाने जान त हामी भन्दैनौ तपाईले भाडा दिनुस् न बस्नु सधैँ बस्नु यो त बेडा बुढा कोठानी तपाईको बुढा बुढीसँग सम्बन्ध भएन जो कोठामा मेरो बुढा कोठामा त नि म बुढा कोठामा बसिराछु त पुण्य गौतम उहाँको दाईको नाम के भन्नु हो हरिबहादुरजी अब तपाईँको शुभ नाम राजकुमार डङ्गल अनि यहाँको किरण डङ्गल किरण डङ्गलजी हामी सबै बसेर हेमाजी म सारा मिडियालाई साक्षी राखेर संसारभरि यो सन्देश दिइरहेका छौँ र सोनामजीले पनि हेरिरहनु भएको छ भने आफ्नो धर्मपत्नी आफ्नो बच्चा बच्चीको राम्रो संरक्षण होस् भन्ने उहाँले चाहनुभएको होला मनमा नै त केही फिलिङ्स होला नि त उहाँलाई त्यस कारण त्यही गरौँ न दाई बहिनी के होला त अब म वकिलसँग सल्लाह गर्नुपर्छ होइन मैले मुद्दा हालिसकेको छ अब होइन यस्तो मुद्दाको भन्नु भोलि मुद्दाको विषयमा के हुन्छ हामीले देखेको पनि तपाईँहरू मिल्दाखेरि श्रीमानले त मलाई हटाउनु पाउँदैन त उहाँले त अब बाहिर बाहिर मिलापत्र गर्नुभएको छ काज गर्नुभएको छ श्रीमती बसिरहेको ठाउँमा चाहिँ बाहिर बाहिर काज गरेर चाहिँ यसरी श्रीमती हटाउनु भनेको त श्रीमानलाई फेरि जेल कैद गर्नु होइन अनि घर निकाला गर्नु पाउँदैन उसलाई त योभन्दा अगाडि मात्र चार गते काज गरेछ म श्रीमतीले घर निकाला गर्दिनँ भने फेरि घर निकाला गरेर म कैद बस्छु भनेको छ दुई महिना कैदको फैसला भएपछि यसको डबल डोब्लेर जान्छ र उहाँलाई जरिमाना पनि डबल हुन्छ क्या जुन जफत हुन्छ क्या उहाँलाई कैद र जरिमानाकै डबल स्विकार्नुपर्छ उहाँलाई उहाँले अब एक्सक्युज हुँदैन उहाँलाई लास्ट अल्टिमेट बाल बच्चाको बिजोग हुन्छ फेरि नयाँ कोठा कहाँ खोज्ने एउटा व्यवहारिकता फेरि चेलीबेटी तपाईँहरूको अब नेवार समुदायको चाडबाड इष्टमित्र हितेरी भितेरी सबै हो हामी हुन त रगत एउटै हो सबैको तैपनि एउटा भावनात्मक सम्बन्ध छँदैछ उहाँले पनि तपाईँलाई भौतिक रूपमा टर्चर गर्नुभएको छैन तपाईँले पनि अदालती हिसाबले स्टेप लिनुभन्दा आखिर समझदारी तपाईँले गर्न खोजे पनि त यही कोठामा बस्न खोजे हो नि त त्यसको लागि न्यायाधीश कहाँ किन जाने उहाँहरूलाई पनि कोर्टमा किन धाउने बनाउने उहाँ पनि दाजु नै हुनुहुन्छ तपाईँको त्यस कारण एउटा समझदारी बनाऊ यहाँ तपाईँहरूको कुरा मिलाउनुहोस् बस हामीलाई त खुसीको कुरा यही हुन्छ सोनामजीले पनि आफ्नो धर्मपत्नीलाई आफ्नो वाइफलाई आफ्नो बच्चा बच्चीलाई यो जाडोमा बाहिर निस्कियोस् भन्ने त चाहनुहुन्न होला यस्तो हाम्रो पनि एउटा मेरो पनि भनाइ छ के भन्दाखेरि हामीले उहाँलाई चाहिँ निकाल्न खोजेको चाहिँ होइन क्या उहाँसँगको चाहिँ उहाँ श्रीमती हुनुभयो सोनामजीलाई चाहिँ के अरे सोनाम के होइन अब वास्तविक कुरा अहिले भविष्य भविष्यको लागि छ उहाँलाई यहाँ बस्नको लागि हाम्रोबाट अनुमति छ होइन हामीले उहाँलाई जबरजस्ती तपाईँहरू बस्नु नै पाउनुहुन्न भनेर भन्नुको भने होइन अब एउटा कुरो हामीलाई पनि अब यत्रो घर बनाउँदा ऋणमा छौँ हामी अब यसबाट दुई चार पैसा दिएर किस्ता तिर्नुपर्ने हिसाबले हामी बसिरहेछौँ होइन अब उहाँ त हो ठिकै छ बस्नु हुन्छ राम्रोसँग बस्नुहुन्छ सरसफाइदेखि लिएर सबै आफ्नै घर सम्झेर बस्नुहुन्छ भने बस्नुहोस् लागेको भाडा तिरेर हामीले बस्नुहोस् अब होइन अब एउटा कुनै तपाईँ अब टाइम पिरियड लिएर अब जस्तै म यति महिनासम्म बसेर पनि अब सर्नु चाहनुहुन्छ भने सकेसम्म अब एक किसिमको के हुन्छ भने एक मनमुटाव भइसकेपछि अलिकति मान्छेमा भनौँ न तनाव जस्तो महसुस हुन्छ क्या होइन मन चङ्गा त पवित्र गङ्गा कचौरामै गङ्गा समझदारी भन्दा ठुलो कुरो केही छैन अब कोर्ट कचहरीको अदालत जाने यहाँ आउने एउटा टेन्सन उहाँहरूलाई पनि हुन्छ फेरि तपाईँलाई पनि टेन्सन हो त्यस कारण आजै एउटा अन द स्पट फैसला के गरौँ भने दाइले पनि समझदारी गर्ने बरु कोठाबाट कति कतिमा बुझाउने के गर्ने टर्म्स एन्ड कन्डिसन क्लियर गरौँ र सवाल हेमाजी यहाँ अहिले बालबच्चा छन् दुधे बालक दुई वर्षको नानी त्यस कारण यो समझदारी गरौँ तपाईँलाई केही पऱ्यो भने हामीलाई टेलिफोन गर्नुहोस् तपाईँले पनि गर्नुहोस् तपाईँहरू हाम्रो चेलीबेटी तपाईँ एउटा इष्टमित्र जस्तो मान्छे कि कसो त्यो घरबेटी दाईकै कुरा सुनौ नि त अब अब भनौँ न केही कुरा भन्नु होइन तपाईँले उहाँलाई जिज्ञासा राख्नु छ भने तपाईँले एकअर्काको मुख हेरेर कुरा गर्नुहोस् के सबभन्दा राम्रो त्यो हुन्छ होइन आई टु आई कन्ट्याक्ट गर्नु अब एक हिसाबले उहाँलाई पनि अब तपाईँलाई होइन दिदी भनौँ बहिनी भनौँ चिया बनाउनु कन्ट्याक्टमा छ तपाईँलाई हामीले सोनामसँग मिलेर गरेको सोनाम भनेको मान्छे तपाईँभन्दा अगाडि चिनेको भर त्यति मात्र हो
फरक के तपाई भन्दा अगाडि उलाई चिनेको हामीले उ घरमा अब म बाला बस्छु भनेर उसको अलिकति तालचा काटेको कुरामा फिलिङ्स दिनु भएको रहेछ उहाँले जस्तै तपाईले आएर अब भन्नु सिधा व्यक्तिगत रूपमा भन्नु पर्दा अब मिडिया ल्याउनु भयो हामी त तर्सी नि अब हामी जिन्दगी श्रीमान चाहिँ अब नआउने भागेर हिँड्ने अनि अब तपाईँ आउनुभयो होइन तपाईँसँग प्रमाण पनि छ अनि उसलाई फोन गर्दाखेरि हेर्नु भाइ मेसोसो छ भनेर उसले अब हामीलाई उसको दुखेसो पोख्छ क्या अब नआएको कारणहरू अब उसको दुखेसो भने त्यही हो म आउनु पाउँदैन यताउता ऊ आफ्नै लफडामा मैले भने यसमा त 100% गल्ती भनेको सोनामकै छ क्या किन भन्दा उसले त यो कोठा काठमाडौँमा मेरो डेरा पनि छ नि घर पनि छैन भने मान्छे कोठा त यहाँ छ अदालतमा उसले त्यो हिसाबले तपाईँलाई छोडपत्र गरे भने त एउटा निवेदन दिए नि तर उसको त छ रहेछ गल्ती त 100% त्यही हो कि किनकि चोरको खुट्टा काट भन्दाखेरि चोरको खुट्टा निकाल्दैन अहिले त्यही हो हालत भइरहेछ क्या सोना उसले त तपाईँहरूको अगाडि मलाई नराम्रो भनिसक्नु पऱ्यो नि किन भागिरहेछ त किन लुकेर हिँड्छ त किन महानगरपालिकामा दुई मिनट पेपर तपाईँहरूको पेपर वार त तपाईँहरूको भइरहेछ होइन टोल समाजमा भन्नुभएको आइसकेपछि बहिनी म बस्छु भनेर बहिनीले प्रहरीमा भनिसकेपछि तेरो भाउजू हो लगेर जा कोठामा सामान छ भाउजूको सामान पनि लगेर राख भनेर पठाइसकेपछि बहिनीले मलाई लिएर आएपछि कोठा त खोलिदिनु पऱ्यो नि त बहिनीले त्यतिखेर त्यतिखेर तपाईँ आउनुभयो नि त्यतिखेर त त्यहाँको साँचो त सोनामसँग छ अनि किनकि मैले त्यतिखेर बहिनीसँग आइसकेपछि घर सोध्नु पनि छ दिन त नि त्यो कुरा त मलाई कसैको नि अधिकार बिना त हामीले कोठा बस्ने मान्छेको ताला फुटेर तपाईँलाई छिर्न अनुमति दिन हामीले पनि दिँदैन त्यो बेलामा नन्द भइसकेपछि मेरो नन्दले कोठा लगेर जानु जिम्मा लगाइसकेपछि हामी कन्भिन्स गर्छौँ उहाँ अदालत कोर्ट कचहरीमा जानुहुन्न दाई समझदारीमा आउनुहोस् मेरो भनाइ चाहिँ के भने यहाँ सर्प पनि मरोस् भन्नु भएन कानुन लाग्छ भागोस् लट्ठी पनि नभाचियोस् अहिले तत्काल उहाँलाई यहाँबाट दपेट्ने लखट्ने कुरा पनि नगरौँ र उहाँले पनि कोर्ट कचहरी तपाईँहरू समझदारी गर्नुहोस् भनिहाल्यो नि अब उहाँ अब राम्रोसँग मिलेर बस्नुहुन्छ भने त्यही त हाम्रो कुनै छैन मिल्नुहुन्छ अब उहाँ चाहिँ अब कति टाइमसम्म बस्नुहुन्छ अब त्यो त अहिले म एकदिन भन्न सक्दैन होइन मेरो त ठेगानै छैन किनकि म अब मेरो बुढाले जहिलेसम्म यो कोठा लिइरहन्छ त्यहिलेसम्म त मैले बसिरहनु पर्यो होइन अब बुढाको कुरा नभएको मैले त त्यसो मेरो कानुनी रूपमा मिल्दैन बुढाको कोठामा बस्नुपर्छ मैले त्यो भएर बुढाको आफूले लिएको त किन अब हामीले कुनै तपाईँको बुढासँग कुनै पनि पेपरमा ऊ गरेर लिएको छैन एग्रिमेन्ट गरेर लिएको छैन अनि महानगरपालिकामा त उसैको कोठा भने त छ नि त छोडेर जानु भएको छ अब चाहिँ अब तपाईँ पठाउँछ भने आजै हल हुने कुरा भएन अहिले तत्कालको लागि अस्थायी युद्ध विराम टाइम हो दुई महिनाको अन्डरस्ट्यान्डिङ बनाऊ है मैले एउटा सोल्युसन बिचको हेमा बहिनी एउटा मैले तत्काल बालबच्चाको स्थिति हेर्दा एउटा बिचको सोल्युसन दिएँ कि दुई महिनापछि कानुनी हिसाबले नयाँ कुरा गरौँला अहिले तत्काल दुई महिना यो माघ र फागुन होइन दुई महिना
पछि सम्म चाहिँ उहाँलाई बस्न दिउ त्यसपछि नयाँ तरिकाले उहाँले र तपाईको बीचमा नयाँ अन्डरस्ट्यान्डिङ गरेर 2 वर्ष बस्न सक्नुहुन्छ 5 वर्ष अथवा छोड्न सक्नुहुन्छ त्यो उहाँको कुरा हो अहिले 2 महिनाको लागि चाहिँ किच हो नगर मेरो Compromise boy, when they have more salmon salmon in our dinner, more of a barabantino dinner, one or two on Sargo Sando, the garret, my little thing. Goody Bosna, I put it a baratino, not a new set. I know Kitty, that was now that you have been. Yeah, next one. About two for a letter, understanding. About what happened when it's Caligon Bax and Tordan Batax and Kalnagar, which is Simon Kota. Only was a public one. I can Caligon Bush and Mirkuran. Caligon will order and get a boy, but I love it. निकाल्यो भनेपछि म पनि बस्न नपाउने हो के अनि त्यतिखेर बुढाले निकालेको हुन्छ के मलाई हैन उले त मलाई पटक पटक निकाल्न पाउदैन अनि अब मेरो बुढा कोठामा बसिरहने हो मैले चाहिँ सिस्टमले चाहिँ म श्रीमतीले बुढा घर बस्छ मैले कागजहरु बस्न पाउनु हुन्छ उले त हैन उले हटाएको छैन नि त खाली गर्न गरेको छैन नि त कोठा खाली गर्दिनु पर्यो नि त त्यसपछि म मेरो पाला आउँछ त मैले लिएर बस्ने दिन मेरो पाला सबै बस्न सक्नुहुन्छ मलाई बस्नुस् भाडा तिर्नुस् सकि गयो I'm going to go to the house.
यस्तो उहाँलाई भाडा चाहिँ उहाँको सवाल भाडामा हो हैन ठीक छ त्यो ठीकै कुरा हो हैन मानौ यो महिना चाहिँ उहाँलाई समझदारी गर्नुस् के पर्यो भने पर्यो हामी चार पाँच सय व्यक्तिगत चन्दै दिएर पनि यो कोठाबाट सल्ट्युला यो महिनासम्मको बुझ्नु भएन त्यो गरौँला अर्को महिनाको विषयमा हामी 25 गते बसौँ फेरि नयाँ तरिकाले छलफल गरौँ नयाँ एग्रिमेन्ट गरेर म यो बस्न मिल्दैन जो श्रीमानको एग्रिमेन्ट हो त्यसैमा कन्टिन्यू बस्नु तपाईँको श्रीमान छ पनि छलफल होला नि त सँग बसेछ भन्छु न बस्नुहोस् मजाले बस्नुहोस् हेर्नुहोस् व्यवहार राम्रै हुन्छ हाम्रो तर भाडा तिर्नुहोस् होइन मोटली मोटली पैसा दिँदै जानुहोस् तपाईँ आनन्दले बस्न सक्नुहुन्छ तपाईँले सपोर्ट हामी पनि छौँ हामी पनि यहीँको हो लोकलै हो होइन तपाईँ त्यस्तो केही फरक पर्दैन तपाईँलाई हामी साथ दिन्छ तपाईँले मिस्टेक के गर्नुभयो भने तपाईँले सोनामजीलाई म समात्नुपर्छ तपाईँ आएर कन्ट्याक्ट गर्नु ए तपाईँले नम्बर दिएको भए तर सोनामजी आउने बेलामा त तपाईँलाई फोन गरेर बोलाउँथेँ त्यस बेला अब तपाईँ एकैचोटि आएर पुरै तपाईँ जस्तो हाम्रो तर पनि होइन हामीले खुसुक्क भने सोनामजीलाई भर्ष मार्नु परेछ समझदारी गर्नु न ल दाई आउनु आउनु दाई भाइ हो भने पनि मजाले यसो त्यसलाई समात्ने बाटा पनि बढेको छ भाइ हामी तपाईँलाई खुसीको फोन गरिदिन्थे मजाले फोन गरिदिन्थे आनन्दले आएर समात्न सकिन्थ्यो ल त्यही गरौँ दाई अब यो महिना चाहिँ जे भए पनि नयाँ समझदारी गर्न नयाँ छलफल गरौँला यो माघ महिना हो जाडोमा कहाँ जाने जाडो त हामी भन्दैनौँ होइन तर उहाँ बसे अनुसार चाहिँ भाडा चाहिँ एउटा भाडा चाहिँ दिनु छलफल गर त्यो गर्नुपर्छ भाडा त तपाईँलाई चाहियो अनि भाडा त तपाईँलाई चाहियो जति चाहिँ उहाँको सवाल भाडा हो चाहे कुनै अज्ञात व्यक्तिले आएर ल हेमाजीको तर्फबाट मेरो भाडा भन्यो भने पनि तपाईँलाई भाडै हुने हो आखिर तपाईँको 9000 सवाल हो मासिक भाडा घरमै पनि पाउनु पर्छ हेमाजी तपाईँहरूको एउटा हामी जस्तै मैले उहाँहरूलाई पनि उहाँको खुत्रुकेमा 9000 हाले पनि तपाईँको तर्फबाट भने पनि उहाँलाई राजी खुसी छ तपाईँले सोनामजी फेरि अन्त बस्नु भएको छ त्यो कोठा पत्ता लगाउनु फेरि तपाईँ त्यहाँबाट सिफ्ट हुनु होला पछि नयाँ छलफल गरौँ ल अहिले टुङ्गाइदियो होइन त्यही गर त्यही गर कोर्ट कचहरी कोर्ट कचहरीको पनि चक्कर नगर्नुहोस् यो 30 गतेसम्म ल अदालतको ढोका अहिले नडक्दा योभन्दा ठुलो जनताको अदालतभन्दा ठुलो अदालत कुनै छैन यहीँ टुङ्गाइदियो ल त्यही गरौँ नयाँ छ।